बिहान को बेला बजार तर्फ फिर बिहान बिहान बिहानी यात्रा में निकलिंद अच्छा ठीक सान कुकर ठूल कुकुर को केला चलते अंतर्गत हमी हिमचिलकुट टावर रेडियो साथी छेव आईपुग अंतर्गत पटरी चोक आईपुगे बस स्टूडेंटलाई लिन पनि आइसकेछ वृत्तान्तबाट शान्त शान्त छ बिहानको बेला 5:30 जति भएको छ अवस्था अलिअलि मर्निङ वकमा हिँड्दैछ बिहानको बस पार्क अवस्था शून्य शून्य छ समय 5:30 छेउछाउ भएको छ छैन गाडी साडी भिड भिड छैन एकछिन पछि भिड पर्छ बिहानको अवस्था बस पार्कको दाजु बस पार्क सफा गर्दै हुनुहुन्छ तर्कत वहाँ चल्दैछ हामी शुद्ध टोलका संस्थामा स्वागत गरिरहेको छ हाम्रो खोटाङ होटल अन्तर्गतमा अघि बढ्दैछु अघि बढ्ने क्रममा अब हाइवे आइपुग्यो अब हाइवे कटिँदैछ खाली छ आज हाइवे दुईतिरैबाट एउटा गाडी आउँदैछ त्यही पनि स्कुलको होला बजार आउने क्रममा 60 बिघा 60 बिघामा हेर्नु तारमा कति मिलेर बसेका थिए भागे परे भएर अब घर फर्किने क्रममा म चाहिँ हाम्रो निश्चल भाइको एरियातर्फ आएछु कहाँ देख्न सक्नुहुन्छ यहाँ छ घर जाने क्रम जारीमा पोइन्ट स्कुल छेउ अब खाली खोलाको डिलिभरी छेउ एक्स्ट्रा अर्डिनेरी पुल हेरेर म फर्किँदैछु घरतर्फ अझ काली खोलामा रहेको छ नट पोइन्ट स्कुलको छेउमा यता बाटो बन्द भएको कारणले अब हामी यताबाट घुमेर लाग्दैछौँ यो दुईवटा कुकुर चाहिँ धेरै बोक्छन् टोक्छन् पनि बोक्छन् होइन तर लागेको छैन राति राति उनीहरूले फेरि गर्छ एक मात्र गाई 12 बज्न आँटेको छ 6:50 प्रस्थान गरिरहेछ काम विशेष रूप लाग्दैछ घाम धान शीतल शीतलै छ मौसम कुखेर फारम अहिले अलिअलि गनाउन थालेको छ है बजार आउने क्रममा यहाँ चाहिँ केरोमट अद्भुत ढङ्गले चल्छ उत्कृष्ट तरिकाले चोकको दिउँसोको अवस्था आज नि भेट्दा त्यस्तो विशेष छैन एउटा दाजु कि दिदी आउँदै हुन्छ घरतर्फ फर्किँदैछ अब लामो बजारमा बस्यो काम चाहिँ भएन अब घरतिर जाँदैछ फर्किने क्रम जारी नै छ घाम चाहिँ आज डरो लागेको छ हावा अलिअलि चलिरहेको छ तर घाम चाहिँ हेर्न रूपमा यो अनुरूप छ फेरि हेर्दा आकाश पनि सफा छ घामी फुट्ने गरी यहाँ चाहिँ हाम्रो विशेष लुँडो हड्डा रहेको छ घर आउने क्रममा पनि अब घरै आइपुग्न आँट्यो आज बजारमा गइएको अन्तिम काम चाहिँ पार लागेन र यसरी नै यसरी आजको बजार यात्रा समाप्त भएको छ।